नमस्कार साथीहरू। 14 महिनाको अवधिमा 2000 प्लसले वृद्धि भएको नेप्सी परिसूचक अर्को 14 महिनाको अवधिमा 1300 प्लस चान्चुनले घट्यो कसरी? आउनुहोस् यसबारेमा आजको यस भिडियोमा केही विवेचना गरौँ। कोभिड-19 को कारणले भएको लकडाउन पश्चात 2077 साल असार 15 गते जब शेयर बजार खुल्यो तब त्यतिबेला नेप्सी परिसूचक क्रमशः वृद्धि हुँदै हुँदै 14 महिनाको अवधिमा 78 साल भदौ 2 गते नेप्सी परिसूचक 3200 प्लसमा कारोबार भएर 3179 मा बन्द भएको थियो। यहाँ हेर्दाखेरि यस अवधिमा 14 महिनाको अवधिमा नेप्सी परिसूचक 2000 प्लसले वृद्धि भएको देखिन्छ। त्यस यता आज यस भिडियो तयार गर्दै गर्दा 2079 साल कार्तिक महिनामा आउँदाखेरि करिब 14 महिनाको अवधिमा नेप्सी परिसूचक करिब 1300 प्लस अङ्कले घटेर अहिले नेप्सी परिसूचक 1856 को बिन्दुमा रहेको छ। यसरी 2 वर्षको अवधिमा 2 वर्ष समथिङ महिनाको अवधिमा नेप्सी परिसूचकमा यत्रो ठुलो उतार चढाव आयो कसरी र नेप्सी बढ्छ कसरी, शेयर बजार बढ्छ कसरी र घट्छ कसरी? संसारभरिकै शेयर बजारमा आवश्यक पर्ने कुरा भनेको मनीको सप्लाई हो, मनीको फ्लो हो, मनीको सर्कुलेट हो। जब जब मनीको सर्कुलेट सहज हुन्छ तब तब स्टक मार्केटहरू माथि जान्छन् र जब जब मनीको क्राइसिस हुन्छ तब तब स्टक मार्केटहरू डाउन हुन्छन्। खैर, नेपालको स्टक मार्केटको कुरा गर्ने हो भने नेपालको स्टक मार्केट एकदमै धेरै एउटा फ्याक्टरले यति धेरै रोल प्ले गरिरहेको हुन्छ। त्यो फ्याक्टर भनेको लिक्विडिटी हो। लिक्विडिटी के हो त? लिक्विडिटी भनेको ब्याङ्कमा पैसाको सहजता हो। ब्याङ्कमा जति धेरै मात्रामा पैसा हुन्छ तब लिक्विडिटी उति सहज हुन्छ कि ब्याङ्कले लोन दिनको लागि पैसा उसँग प्रशस्त हुन्छ। यदि ब्याङ्कमा पैसाको सर्टेज भयो भने, पैसाको कमी भयो भने ब्याङ्कहरूले लोन दिन सक्दैन। लोन दिन नसकिसकेपछि लोन लिएर व्यवसाय गर्ने, उद्योग धन्दा सञ्चालन गर्ने, स्टक मार्केटमा प्ले गर्ने प्लेयरहरूको हाबी कम हुन्छ स्टक मार्केटमा, जसले गर्दाखेरि स्क्रिप्ट यानि कि स्टकको डिमान्ड कम हुन्छ। डिमान्ड कम भइसकेपछि अभियसली जुन चिजको डिमान्ड कम हुन्छ त्यो चिजको मूल्य पनि डाउन नै हुने भइ नै हाल्यो। यसरी स्टक मार्केटहरू डाउन हुन्छ पैसाको लिक्विडिटी क्राइसिस भयो भने। अब यदि पैसाको सहजता ज्यादा भयो भने के भइदिन्छ त भन्दाखेरि लोन लिने मान्छेहरूलाई विभिन्न अफरहरू दिन्छ ब्याङ्कले। इन्ट्रेस्ट रेट डाउन गरिदिन्छ, इन्ट्रेस्ट रेटहरू फिक्स गरिदिन्छ लामो समयसम्मको लागि। यस्ता अनेक किसिमका अफरहरू उनीहरूले ल्याइरहेका हुन्छन्। र यस्तो बेलामा के हुन्छ त भन्दा स्टक मार्केटमा प्ले गर्ने, वास्तवमा स्टक मार्केटलाई छोटो समयमा बढाउने रोल अथवा घटाउने रोल भनेको चाहिँ इन्भेस्टरको भन्दा पनि ट्रेडरहरूको हुन्छ। यिनीहरूले ठुलो मात्रामा आफ्नो पैसा होइन, यिनीहरूले लोन लिएर सापटी लिएर स्टक मार्केटमा प्ले गर्ने हुन् र त्यहाँबाट मार्जिन झिक्ने हुन्। त्यो मार्जिन आफू राख्ने हुन् र त्यो पैसा फेरि उनीहरूले जुन स्रोतबाट लिएको हुन्छ त्यो स्रोतमा फिर्ता गर्ने हुन्। यानि कि मनीको सर्कुलेट गरिरहेका हुन्छन् ट्रेडरहरूले। र यिनीहरूकै रोल चाहिँ सबैभन्दा ठुलो हुन्छ स्टक मार्केटमा बढाउन अथवा घटाउन। ट्रेडरहरूले कसरी बढाउँछन् स्टक मार्केट? आउनुहोस् यहाँ थोरै एउटा सिनेरियो म तपाईँहरूलाई देखाउँछु। जब लकडाउन पछाडि बजार खुल्यो, बजार त 1180 मा थियो नि त। त्यसपछि के भयो त अवस्था भन्दा सबै सेक्टरहरू चाहिँ ठप्प थिए। उद्योग कल कारखाना व्यापार व्यवसाय ठप्प थियो। सबै मनी जति आएर ब्याङ्कमा एकीकृत भएको थियो। पैसाको सहजता असाध्यै थियो है। ट्रेडरहरूले त्यही मौका छोपेर ब्याङ्कबाट ठुलो मात्रामा लेन्डिङ गरे, ठुलो मात्रामा ऋण लिए। सस्तो ब्याजमा ऋण पाउने भएपछि उनीहरूले ठुलो मात्रामा ऋण लिएर त्यो ऋण ल्याएर स्टक मार्केटमा प्ले गर्न थाले। याद गर्नुहोस्, ट्रेडरहरू यति बाठा हुन्छन् कि उनीहरूको क्यालकुलेसनको लेभल एकदमै धेरै स्मार्ट हुन्छ। उनीहरूले ब्याङ्कलाई बुझाउने इन्ट्रेस्ट रेट, इन्ट्रेस्ट दर र त्यहाँ हुने अन्य विभिन्न किसिमका खर्च के कति हुन्छ र स्टक मार्केटबाट प्राप्त हुने रिटर्न कति हुन्छ, एउटा आवधिक रूपमा प्राप्त हुने रिटर्न कति हुन्छ र यसमा कति मार्जिन बस्छ अथवा बस्दैन, यो एकदम स्मार्टली हिसाब गरेर उनीहरूले चाहिँ के गर्छन् त भन्दा पैसा लोन लिन्छन् र स्टक मार्केटमा प्ले गर्छन्। त्यति बेलाको अवधिमा जति बेला सहज थियो लोन, त्यति बेला ब्याङ्कहरूले सजिलै लोन पनि दिए, सस्तो ब्याज दरमा लोन दिए, सजिलै लोन दिए, छिटो लोन दिए होइन। जसले गर्दा उनीहरूले स्टक मार्केटमा त्यो पैसा ल्याएर लगाए। पैसा स्टक मार्केटमा ल्याएर लाउने भनेको चाहिँ स्टकको डिमान्ड क्रिएसन गर्ने हो कि डिमान्ड क्रिएसन गर्दा के हुन्छ त भन्दा कुनै पनि चिजको डिमान्ड क्रिएसन हुने बित्तिकै त्यसको मूल्य चाहिँ वृद्धि हुन्छ नि त। हामीले अर्थशास्त्रमा पढेको अर्थशास्त्रको नियमै हो यो। डिमान्ड बढ्ने बित्तिकै त्यसको मूल्य वृद्धि भयो। यसरी नै समग्रमा शेयर बजारको वृद्धि भयो है। यो 14 महिनाको अवधिमा शेयर बजारको वृद्धि हुँदै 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 नेप्सी परिसूचक कति पुग्यो त भन्दा 3200 सम्म पुग्यो। मैले अघि पनि भने कि साथीहरू, ट्रेडरहरू यति धेरै स्मार्ट हुन्छन्, यति धेरै बाठा हुन्छन् कि उनीहरूलाई हरेक इन्सिडेन्टको, हरेक घटनाक्रमको र हरेक क्राइसिसहरू के आउँदैछ भन्ने कुरा उनीहरूले पहिल्यै विश्लेषण गरिसकेका हुन्छन्। र उनीहरूले जब जब ब्याङ्कमा मनीको क्राइसिस सुरु भयो है, लिक्विडिटी क्राइसिस सुरु भयो र उनीहरूले स्मार्टली आफूसँग भएका स्क्रिप्टहरू रित्ताउँदै गए।
क्रमशः रिप्लाई लित्याउँदै गयो। यसको मतलब के हो त भन्दा उनीहरूले सप्लाई गर्दै गए। सप्लाई हुने बित्तिकै कुनै पनि चिजको सप्लाई बढ्छ भने त्यसको प्राइस डेफिनेटली डाउन हुन्छ नि त। सप्लाई हुँदै गयो, सप्लाई हुँदै गइसकेपछि उनीहरूले आफ्नो जुन लोन लिएका थिए त्यो चाहिँ बजारबाटै निकालेर अथवा सबै स्क्रिप्टहरू बेचेर त्यहाँबाट पैसा निकालेर चाहिँ आफ्नो तिरोभार कम्प्लिट गरेर बिचको मार्जिन लिएर बसे है। जसले गर्दा के भयो त क्रमशः कारोबार पनि गर्दै गयो। डिमान्ड सिर्जना भएन, सप्लाई मात्रै भयो र नयाँ लगानीकर्ता जो पहिला डिमान्ड देखेर छिरेका थिए र डिमान्ड देखेर छिरेका थिए उनीहरू पनि के भयो त आत्तिन थाले। आत्तिएपछि उनीहरूले पनि सप्लाई दिन थालेपछि बजार झन्झन छोटो समयमा डाउन हुँदै गयो। अहिलेको अवस्था जुन आएको छ 1850-55 अङ्कमा यो 1300 प्लसको चान्चुन घटाइ भनेको मुख्य कारण नै यही नै हो। अब यसबाट हामीले के निष्कर्ष निकाल्न सक्छौँ त भन्दाखेरि नेपालको सेयर बजार चाहिँ करिब 80% भन्दा ज्यादा 80 to 90% भनेको चाहिँ लिक्विडिटीमै डिपेन्ड छ है। अब कतिको जिज्ञासा छ कि अब बजार के हुन्छ त 1800 मा त आयो, अब के हुन्छ त बजार। यसको मतलब अब बजार के हुन्छ होइन, लिक्विडिटीको अवस्था के रहन्छ, बजार त्यही हुन्छ भनेर बुझे हुन्छ सिधा। जहिले पनि यो लिक्विडिटी र बजार बीच चाहिँ के हुन्छ त भन्दाखेरि लिक्विडिटी क्राइसिस भयो भने मार्केट डाउन हुने, लिक्विडिटी सर्ज भयो भने मार्केट अप हुने। यो सम्बन्धको कारणले गर्दाखेरि बजार कता जान्छ अथवा के हुन्छ भनेर अनुमान चाहिँ यहाँबाट गर्न सकिन्छ र मुख्य आधारै यही हो मार्केट। हुन त अन्य आधारहरू पनि हुन्छन्, अन्य फ्याक्टरले पनि काम गरिरहेका हुन्छन्, तर यो चाहिँ विशेष मुख्य फ्याक्टर रहेको छ हाम्रो स्टक मार्केट। लिक्विडिटीले के गरिदिन्छ त भन्दाखेरि लिक्विडिटी क्राइसिस भइसकेपछि लोन पाउन सकिँदैन। लोन पाउन नसकिनु त भइहाल्यो, इन्ट्रेस्ट रेट बढेर एकदमै माथि जान्छ। अहिले भर्खरै पब्लिस भएको ब्याङ्कहरूको बेस रेट हेर्नुहुन्छ भने तपाईँ 11.14% सम्म बेस रेट पुगेको छ। बेस रेटै यति छ भने अब त्यो ब्याङ्कले लोन दिँदाखेरि कति इन्ट्रेस्ट चार्ज गर्ला इमेजिन गर्नुहोस् त। मिनिमम 4% राख्दा पनि 11 र 4 ले 15 भइहाल्यो, 1% सर्भिस शुल्क 16 भइहाल्यो। उस्तै पर्दाखेरि कोही 5-6 पनि 6% सम्म मार्जिन राखेका हुन्छन्। यो त कमर्सियल ब्याङ्कको हालत यस्तो छ। अरू डेभलपमेन्ट ब्याङ्क गभर्नरको फाइनान्स, गभर्नरको लघुवित्तको इन्ट्रेस्ट रेटको त यहाँ कुरै नगरौँ। भनेपछि अब इन्ट्रेस्ट रेट बढ्ने बित्तिकै के हुन्छ त भन्दाखेरि लगानी गर्नेले पनि त रिटर्न हेरिरहेको हुन्छ। त्यो रिटर्नबाट ब्याज तिरेर त्यसबाट मार्जिन बच्न पर्यो न, अनि न लोन लिएर लगानी गर्ने, होइन भने के को टाउको दुखाउने। त्यही भएको भएर चाहिँ ट्रेडरहरू हाबी हुन सक्दैनन्। यस्तो बेला हाबी हुन नसकेपछि सेयर बजारको कारोबार पनि के हुन्छ त भन्दाखेरि शिथिल हुन्छ। कारोबार शिथिल हुनु भनेको डिमान्ड सिर्जना नहुनुहोस्, डिमान्ड सिर्जना नहुने बित्तिकै मूल्य बढ्ने कुरा त हुँदै भएन। अब बढ्छ कहिले त, अब यदि लिक्विडिटी यति लामो समयसम्म यो लिक्विडिटी रहने अवस्था त होइन, रहनु पनि हुँदैन। लिक्विडिटी यति लामो समयसम्म रहँदाखेरि यसले एकदमै ठुलो अर्थतन्त्रमा प्रभाव परिरहेको हुन्छ, महँगी बढाएको हुन्छ। यसले विभिन्न आर्थिक गतिविधिहरूलाई चुस्त दुरुस्त र यसलाई कन्टिन्युटी गर्नबाट रोकेको हुन्छ। कतिपय व्यवसायीहरू त धाराशायी भएका हुन्छन्, कति टाटपल्टेका हुन्छन्, कतिले ब्याङ्कको ब्याज किस्ता बुझाउन सकिरहेका हुँदैनन्, किनभने उनीहरूको आम्दानी घट्छ, आम्दानी अथवा फिक्स रहन्छ। यता खर्च बढिसकेपछि उनीहरूले समयमै किस्ता बुझाउन नसक्दाखेरि यसको इम्प्याक्ट चाहिँ कहाँ पर्छ त भन्दा वित्तीय सेक्टरमा पर्छ। ब्याङ्क तथा वित्तीय सेक्टरको जुन आवधिक रूपमा पब्लिस गर्ने वित्तीय विवरण हुन्छ त्यसमा एनपिएल बढ्ने, खराब कर्जाहरू बढ्ने, कतिपय कर्जाहरू नउठ्ने, कालो सूचीमा राख्नुपर्ने, ताकेता गर्नुपर्ने, लिलामीका सूचनाहरू प्रशस्तै पब्लिस गर्नुपर्ने है, र ब्याड डेब्टहरू चाहिँ बढ्दै जाने, र कुनै ठुलो परियोजनाहरूको ब्याड डेब्टहरू चाहिँ ब्याड डेब्ट भयो भने अथवा ठुलो परियोजनाको कर्जाहरू समयमा चुक्ता गर्न सकेनन् ती परियोजनाहरूले भने ब्याङ्कलाई असाध्यै ठुलो इम्प्याक्ट पर्छ। र यसको असर अल्टिमेटली ब्याङ्कको प्रफिटमा देखिन्छ, र प्रफिटमा देखिनु भनेको लगानीकर्ताले प्राप्त गर्ने प्रतिफलमा यसको असर देखिने हो। र यस्ता कुराहरू, यस्ता न्युजहरू आउन थालिसकेपछि लगानीकर्ताहरू झन् धेरै आत्तिन थाल्छन्। आत्तिन थालेपछि त्यो कम्पनी अथवा ती कम्पनीको स्क्रिप्टहरूको सप्लाई बढ्छ मार्केटमा। सप्लाई बढ्नु भनेको अझ मूल्य घट्ने हो नि त, घट्ने यस्तो अवस्था पनि आउन सक्छ स्टक मार्केटमा। आशा गरौँ 14 महिनाको अवधिमा बजार कसरी बढेको थियो र अहिले कसरी घट्यो भन्ने कुराको केही संक्षिप्त जानकारी प्राप्त गर्नुभयो होला। यस्तै भिडियो फेरि लिएर आउनेछु। त्यतिन्जेललाई बिदा दिनुहोस्। हस्त नमस्ते।